हाम्रो नेपाली साथीभाइ दाजुभाइहरूले यो सुनको बजारबाट सुन लिन्छौँ र कोही मान्छेहरू नेपाल जाँदैछौ भने एयरपोर्टमा बसेर मेरो अलिकति सुन लिएर गाइदिनुहोस् पैसा दिन्छु भन्ने साथीहरू धेरै भेट्छन् एयरपोर्टमा। तर यो एउटा नराम्रो काम पनि हो, यो नगर्नु होला कुनै समय। साथीहरू नमस्ते, आजको भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ दुबईको सस्तो मूल्य दरमा सुन लिने सुनको बजार देखाउन गइरहेका छौँ। हामी यो सुन बजारभित्र जाँदैछौँ अहिले, र यस बेला चाहिँ म सुन बजारको बाहिरतिर छौँ जुन देहरामा रहेको यो ठुलो सुन बजार। यहाँ सुन सस्तो मूल्यमा बेच्ने गर्छन् भन्ने कुरा सुनेका छन् र मैले त अहिलेसम्म लिएका छैनन्, तर यो सुन मार्केट धेरैभन्दा धेरै नाम चलेको सुन मार्केट हो। और यो ठाउँमा गएर हरेक मान्छेले सुन बजार सुन लिन जान्छन्, किनकि गुगलमा सर्च गरेर हेर्दाखेरि पनि देहराको सुन बजार भनेर सर्च गर्छन् र एकदम चलेको सुन बजार हो। यो भित्र हामी जाँदैछौँ और कस्तो रहेछौँ यी सबै देखाउन गइरहेका छौँ। भिडियोलाई लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। और साथीहरू, म बनाउँछौँ दुबईको ट्राभल सम्बन्धितको भिडियो। दुबईमा हुनेसम्म धेरै भिडियोहरू अपलोड गरिसकेका छन्, कुन ठाउँमा के छ कस्तो छ भनेर जानकारी दिएका छौँ। यदि तपाईँलाई यस्तै ट्राभल सम्बन्धितको भिडियो हेर्न मन लागे च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यो भनिसके मैले दुबईको देहराको सुन मार्केटभित्र हामी जाँदैछौँ और यो भित्र रहेको छ एकदम झकास। हामी अहिले यहाँ जाँदैछौँ, हाम्रो साथीहरू पनि अगाडि जाँदैछौँ और म पछाडिबाट भिडियो लिँदै बिस्तारै अगाडि जाँदैछौँ। और भिडियो कस्तो लाग्छ, केही जानकारी पाइयो भने कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यो भित्रको सबै सुन मार्केट हो, हेर्नुहोस् यहाँतिर सबै सुनै सुन बेचिरहेको मार्केट छ जुन देहरामा रहेको सुन मार्केट हो। हाम्रा साथीभाइहरूले त जानेको छ कि छैन, गएको छ कि छैन यो सुन बजारमा, कमेन्ट गर्नुहोला। हामी जाँदैछौँ, हाम्रो साथीहरू पनि जाँदैछौँ यो सुन बजार घुम्नको लागि, भिडियो बनाउनको लागि जाँदैछौँ। यो देहराको सुन मार्केट हो, एक साइडबाट एक नम्बर गेट भनेर आउँछ भने लास्टमा दुई नम्बर गेट भनेर आउँदो रहेछ। दुबईबाट साइड बर्दुबईको साइडबाट जाँदाखेरि तपाईँले दुई नम्बरको गेट भनेर गेटभित्र छिर्न पाउँदो रहेछ पर्दो रहेछ, अनि यो यहाँबाट सिधा जाँदाखेरि तपाईँले गेट नम्बर एक भनेर लास्ट हुँदो रहेछन्। लगभग एक दुई किलोमिटर दुरीको पुरै पुरा सुनको बजार रहेछ। हामी भित्र छौँ र भित्र घुमिरहेका छौँ। तपाईँलाई सुनको बजार कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। सुन मार्केट धेरैभन्दा धेरै नै ठुलो छ साथीहरू, हेर्नुहोस् म आजसम्म हिँडिरहेका छौँ, यो पुरा भिडियोमा म हिँडिरहेकै छु और हिँड्दै चाहिँ पुरा एरियाको भिडियो बनाइरहेका छौँ। हाम्रो नेपाली साथीभाइ दाजुभाइहरूले यो सुनको बजारबाट सुन लिन्छौँ र कोही मान्छेहरू नेपाल जाँदैछौ भने एयरपोर्टमा बसेर मेरो अलिकति सुन लिएर गाइदिनुहोस् पैसा दिन्छु भन्ने साथीहरू धेरै भेट्छन् एयरपोर्टमा। तर यो एउटा नराम्रो काम पनि हो, यो नगर्नु होला कुनै समयमा नराम्रोसँग फस्न पनि सक्छ। अलिकतिको लोभमा गर्दा लोभले गर्दा 10,000 दिन्छ लिएर गइदेऊ भन्ने साथीहरू भेटिन्छन् एयरपोर्टमा यो सुनको बजारबाट सुन लिन्छन्, किनकि नेपालको मूल्य और दुबईको मूल्य धेरै फरक छ। 30,000-40,000 एक तोला बराबर फाइदो देखिन्छन्, त्यसैले गर्दा यहाँबाट सुन लिने और पठाउने गर्छन् धेरै मान्छेहरूले। त्यो काम लिएर जाने काम नगर्नुहोला किनकि गाह्रो हुनसक्छ एयरपोर्टमा कहिले कहिले। और भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला साथीहरू, किनकि म यस्तै भिडियो जानकारी दिन्छौँ, दुबईको भिडियो बनाइरहेका छौँ। अहिले आजको भिडियोमा मैले भनिसकेँ दुबईको देहरा बजार सुन मार्केटको हो, यो पुरै एरिया मैले घुमेँ और लास्ट पुगिसकेँ। आजको लागि भिडियोमा यति नै भन्न चाहन्छु, भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँलाई मन परेमा च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला, धन्यवाद।